मिस्त्री मेरो गाडीको हर्न बज्दैन बनाइदे त एकछिन पक्नुस् न कसैको पनि हात खाली छैन त्यो सबै गाडी छोड मेरो गाडी बना हामीसँग पर्खिने टाइम छैन त्यसो भए अर्कै ग्यारेजमा जानुस् साले के भनिस् रे म कोचिन्छस् राहुल हो राहुल मैले चाहे भने यो तेरो ग्यारेज सब तोडफोड गर्न सक्छु जा जा तँ जस्तो राहुलले केही गर्दैन तँ राहुल होस् भने तेरो बाउ पनि हाम्रो ग्यारेजमा छ साले को तेरो बाउ बोला बोला कोही अगाडि नबढ एक एकलाई काटिदिन्छु साला देव को गैरेज में दादागिरी आई जा दोस्त तलाई पनि भोग लागे जस्तो छ मलाई पनि भोग लागेको छ जा आमालाई गएर भात पस्किनु भन जा आमा आमा ए ताइस बाबू आमा यो पैसा लिनुहोस् र मलाई छिटो छिटो खाना पस्किनुहोस् एकदम भोक लागेको छ त हात मुक्त हो म तलाई खाना पस्किदिन्छु ए दोस्त त पनि तेरो यो चुच्चो चुच्चो धोयालाई नत्र भने फेरि तलाई आमाले खाना दिनुहुन्न नि जा तँ पनि छिट्टो आइज साला त्यो दिन तँ ग्यारेजमा निकै हिरो भएको थिइस् आफ्नो गल्लीमा त कुकुर पनि सिंह हुन्छ सिंह सक्छस् भने आइज यहाँ भिडौँ सिंह जहाँ गए पनि सिंह हुन्छ चाहे आफ्नो गल्लीमा होस् चाहे अर्को गल्लीमा होस् बाटो छोड म अहिले काममा छु काममा त हामी पनि काममै छौँ गेट आउट
आइज दोस्त। थैंक्स दोस्त, हेल्प गरेको म। साले साथीलाई पनि थैंक्स हुन्छस्। तलाई ला यहाँ नपिटके बुद्धि बिग्रिन्छ। कति चोटी भनिसके मैले तलाई, ठिकै छ तलाई थैंक्स नभने पनि म मेरो यो दोस्तलाई थैंक्स भन्छु। थैंक्स दोस्त जिन्दगीमा यसरी सहयोग गर्दै आएको म। यस दोस्त दोस्त यस्तो यार। हम्रो दोस्ती
छोराहरू आइपुगेछन्। भाग्यमानी भएस बाबु। आमा मलाई त ज्यादै भोक लाग्यो, केही खाऊ न। तिमीहरू बस्दै गर, म खाना लिएर आउँछु। बस हस्, बस बस। आहा, हाम्रो त हातैले खाने बानी छ। खाऊ खाऊ। तिम्रो घरमा कति मिठो मिठो परिकार पाकिरहेको होला, यहाँ यो रुखा सुखा के मिठो होला र? आमा खाना मिठो हुँदैन, खाना बनाउने हात मिठो हुनु पर्छ। मेरो घरको 84 व्यञ्जन खाना भन्दा मलाई तपाईँले बनाएको दाल र भात नै मनपर्छ आमा, किनकि यसमा तपाईँको माया र स्नेह मिसिएको छ आमा। ए धेरै सेन्टिन्न भन, खुरुको खाना खा। खाँदैनस्? खोइले म खान्छु। ए माग्न आमासँग। अनि किन भाषण छाटेर खुरुको खाना खा। आमा मलाई अलिकति भात ल्याइदिनु न। आमा मलाई पनि एउटा खुर्सानी दिनुहोस् न। ए दोस्त जागेर एउटा खुर्सानी लिएर जाऊ। दोस्त यस्तो अर्जुन, रात परिसक्यो, आफ्नो घर जाऊ बाबु। मलाई किन किन त्यो घर जानै मन लाग्दैन आमा। आमा बेगरको त्यो घर एकदमै मलाई सुनसान र उराट लाग्छ। आफ्नो घर भनेको आफ्नै हुन्छ बाबु, बुवा आमा नहुनु भए पनि दाई त हुनुहुन्छ नि। जाऊ, दाईले पर्खिरहनु भएको होला। ए कस्तो बच्चा जस्तो आमाको काखमा सुतिरहेको, जागर, ढिलो भइसक्यो। जानु छैन भने फोन गरेर भन्दे, दुई भाइ यहीँ सुतौँला। त्यसो भनेर कहाँ हुन्छ यार, घर त जानै पर्छ नि। आमा हुन्छ अहिले जान्छु है। हुन्छ बाबु। ल गए। ऊ मेरो कोखबाट नजन्मिएको मात्रै हो, तैपनि अर्जुन मलाई आफ्नै छोरा जस्तो लाग्छ। त्यति ठुलो खानदानमा जन्मिएर पनि कति साधारण है। अर्जुन सुत्न जानु अघि खाना खाऊ भाइ। मैले खाना खाइसके दाई। कहाँ, त्यही गरिबको घरमा? मुख सम्हालेर बोल्नुहोस् दाई। मलाई मेरो साथी र आमालाई गरिब भनेर सम्बोधन गरेको मन पर्दैन। सम्पत्तिको खोल ओढेर तपाईँ जस्तो झुटो प्रतिष्ठासँग बाँच्ने मान्छे भन्दा मलाई सच्चाई र इमान्दारसँग बाँच्ने गरिब नै मनपर्छ। तपाईँसँग जति नै पैसा भए पनि मेरो गरिब साथीको एक पल समेत किन्न सक्नुहुन्न तपाईँले। भाइ त सधैँ तेरो साथीको विषयलाई लिएर मसँग झगडा किन गर्छस्? म तँलाई यति धेरै माया गर्छु, त मलाई यति धेरै घृणा किन गर्छस् भाइ? किन? आखिर यो सारा सम्पत्ति तेरै त हो नि,
मलाई यो तपाईको सम्पत्तिको कुनै मतलब छैन दाई। मलाई त मेरी आमाको मायाको खाँचो छ, जुन म मेरो साथीको घरबाट मात्र पाउन सक्छु। तपाईले मलाई यी भौतिक वस्तुहरू बाहेक अरू के नै पो दिन सक्नुभयो र? मैले बुवाको माया खोज्दा मलाई नोकर र डाक्टरहरू ल्याएर दिनुभयो, अनि आमाको माया खोज्दा नर्सहरू ल्याएर दिनुभयो, र मैले अलिकति उज्यालो माग्दा तपाईँले यति धेरै उज्यालो दिनुभयो कि जसले गर्दा मैले के सही र के गलत छुट्याउन सकिनँ। यहाँभन्दा बढी अरू तपाईँले मलाई के ल्याइदिनुभयो र? दाई, मेरो जीवनमा मलाई कसैको पनि हस्तक्षेप मन पर्दैन भनेर भनिसके। यो तपाईँको भाइ बोलेको होइन सर, भाइको मुखबाट त्यो गरिब देव बोलेको हो। तैँले ठिक भनिस् रघु, यदि त्यो गरिब देव मेरो भाइको साथी नभएको भए र मेरो भाइ मेरो कमजोरी नभएको भए त्यो गरिब देवलाई उहिले गोली हानेर उडाइदिन्छु। मन परे रे? अरे तैले पनि केटीलाई मन पराउने भइस? हो यार, त्यति राम्री केटीलाई देखेपछि कसलाई मन पर्दैन र? तैले पनि त्यो केटीलाई देखिस् भने हेरेको हेरै हुन्छस्। ल तेरै मुखबाट सुनौ नि त, कस्तो चाहिँ छ त्यो केटी? कुरै नगर यार, पानीले भिजेको उसको शरीर। उनको केसमा मोती झिटल्किने पानी हेर्दा यस्तो लाग्छ कि कुनै सिंह मर्मरमा दुध पोखिए जस्तो। अनुपम सुन्दरताको ज्वलन्त उदाहरण हुन् उनी, उनको वर्णन गर्न मसँग कुनै शब्दै छैन। अनि म पनि पानी भइदिएको भए त्यसै गरी उनको शरीरमा तप तप तप्किरहन्थे। मैले यसकारण तँलाई यहाँ बोलाएको हो कि तँ मेरो सबैभन्दा नजिकको साथी होस्,
र तलाई मेरो कमजोरी पनि थाहा छ र मेरो खुबी पनि थाहा छ। तलाई थाहा छ नि म केटीको मामाला मालिक पछाडि छु भनेर। तर त म भन्दा अलिक अगाडि छस्। त्यो त हो। अनि सुन्न, तलाई म त्यो केटी भेटाइदिन्छु, एकपल्ट मेरो नजिक बनाइदिन यार, प्लिज यार। अरे यार, त्यो त मेरो बायाँ हातको खेल हो, तेरो लागि त्यति पनि गर्दिनु होला त। भन् त्यो केटीलाई कहाँ भेटाउँछस्? अरे यार अर्जुन, तैँले यो 24 घन्टाभित्र त्यो केटीको यति धेरै प्रशंसा गरिस् कि अब हेर, एकछिनपछि त्यो केटी यहाँ आइन भने म यो स्विमिङ पुलमा गएर आत्महत्या गरिदिन्छु। मेरो धैर्यताको बाँध भत्किसक्यो। धैर्यताको बाद भत्किनबाट जोग्य देव वाहेर। केटी इम्प्रेस गर्नको लागि दुनियाँ बहाना लिएर आउँछौ, यस्तो बहाना कति चाँडो सुरु गर्छौ? यस्तो चिप फर्मुला त हिन्दी फिल्ममा धेरै देखिसके। ओ, हिन्दी फिल्मको फर्मुला। ओके म्याडम, त्यसो भए तिमीले यस्तो फर्मुला हेर जुन तिमीले कुनै पनि हिन्दी फिल्ममा देखेकी छैनौ। हेलो ले भाइ, अब तिमीलाई कसैले पनि खेद्दैन। जाऊ जाऊ भाइ जाऊ। ए तिम्रो पर्स। मेरो पर्स? त पनि हेरेको हेरे भइस कि क्या हो? हेर यार अर्जुन, तैँले एकदम गलत निर्णय गरिस्। यो केटीलाई म एकदम राम्रोसँग चिन्छु। यो केटी एकदम खतरा छ यार। त पनि कस्तो कुरा गर्छस् यार? जिन्दगीमा पहिलोपल्ट कसैलाई मन पराएको छु, त्यो पनि हौसला दिनुको साटो उल्टो हरेस खोजस् त। साथी भएर यार, मेरो लागि यति पनि काम गर्न सक्दैनस्? के कुरा गर्छस् यार? त तेरो लागि एउटा केटी त के, संसारभरिको सारा केटी ल्याइदिन तयार छु। तर यो केटी ठिक छैन यार, यो केटीको कुरा नगर। यो केटी तेजाब हो, तेजाब छोयो कि पोल्यो? पक एउटा कुरा सुन, त यो केटी बाहेक अरू कुनै पनि केटी मन परा, तर यसलाई चाहिँ बिर्सिदिए यार। मलाई केटी मन पर्यो यार, जसरी हुन्छ यो केटी मलाई चाहियो चाहियो। यो केटीलाई पटाइदिने जिम्मा चाहिँ तेरो। ठिक छ, तलाई यो केटी त्यति मन पर्छ भने म पनि आज कसम खान्छु, यो केटी अब तेरै हुनेछ। आशा छ तपाईँ जस्तो राम्रो मान्छेले सानोतिनो कुराहरू मनमा राख्नुहुन्न। के म यहाँ बस्न सक्छु? थ्याङ्क यू। अनि अर्को कुरा, ऊ त्यो पारी छ नि, त्यो मेरो साथी हो, अनि उसको एउटा अन्तिम इच्छा छ, तिमीसँग बसेर एक कप कफी पिउने।
के म उसलाई बोलाऊ? किन बोलाउने? तपाईहरु जस्तो मान्छेसँग कफी खान मलाई कुनै शोक छैन। त्यसो नभन प्लिज। हेर, मेरो गल्तीको सजाय मेरो साथीलाई नदे। बिचाराले जिन्दगीमा पहिलो पटक तिमीसँग बसेर कफी पिउँदै चिन्जान गर्ने इच्छा जाहेर गरेको छ। हेर, कसैको इच्छा मार्नु पाप हो। मेरो साथीको इच्छा पुरा गरिदेऊ प्लिज। हेर न, कस्तो आशलाग्दो आँखाले हेरिरहेको छ। बोलाउ म उसलाई, बोलाउ। हेर्नुहोस्, म यहाँ स्विमिङ गर्न आएकी हुँ, कसैसँग भेट्न होइन। त्यसो नभन, यदि तिमी मेरो साथीलाई भेट्दिनौ भने उसँगसँगै उसको इच्छा मनभित्रै दबेर समाप्त हुनेछ। मनभित्रै दबेर समाप्त हुनेछ रे? अब तिमीसँग के कुरा लुकाउन? उसलाई डाक्टरले 2 वर्ष मात्रै बाँच्छ भनेको छ। 2 वर्ष मात्र? हो, मेरो साथीलाई ब्रेन ट्युमर भएको छ। हरेक मर्ने मान्छेको एउटा अन्तिम इच्छा हुन्छ। मेरो साथीको अन्तिम इच्छा तिमीसँग बसेर एक कप कफी पिउने। बोलाउ, म उसलाई बोलाउ। हुन्छ, बोलाउनुहोस्। थ्याङ्क्स। अर्जुन, हाय। हाय, आई एम अर्जुन। आई एम प्रीति। यू नो प्रीति, अर्जुन इज माई बेस्ट फ्रेन्ड। ऊ मेरो सबैभन्दा नजिकको साथी हो। हाम्रो दोस्तीलाई मान्छेहरूले उदाहरणको रूपमा हेर्छन्। तिमीहरू एकछिन बस्दै गर, म आइहालेँ। भेटेर खुसी लाग्यो। थ्याङ्क यू। बाई बाई, टेक केयर। बाई। थ्याङ्क यू यार, थ्याङ्क यू प्रीतिसँग नजिक गराएकोमा। थ्याङ्क यूले कहाँ काम चल्छ? नमस्ते गर। ए, तँलाई मैले नमस्ते गर्ने? तँलाई मैले कतिचोटि भनिसकेँ यहाँ नपिट भनेर, यहाँ पिट्यो भने बुद्धि बिग्रिन्छ क्या। थ्याङ्क्स त अब म त्यो दिन लिन्छु जुन दिन त्यो केटीले तलाई आई लभ यु भन्ने थिए। साँच्ची यार, तिमीहरूको भेट त कुनै फिल्म स्टेसन भन्दा कम रहेनछ। फेरि यस्तो कुरा तैँले मसँग कहिले गरिनस् त यार? प्रसङ्ग नै कहिले निस्केन। फेरि जुन प्रीतिलाई मैले चिनेको थिएँ त्यसलाई देखेर त मख हुन्छस् भन्ने मलाई के थाहा। होइन यार, म त पहिलो पटक देखेर दङ्गै परेको थिएँ। मलाई लागेको थियो ऊ जस्ती राम्री केटीहरू कोही छैन भनेर। साँच्ची यार, सी इज भेरी नाइस। उनलाई देखेर त म कायलै भएँ। कायल मात्र कहाँ, घायलै भएँ नि। ओके अर्जुन भाइ, जान्छस्? ल यार भाइ, ड्राइभर जाउँ। Thank you.
म फुल्ले आखा तर्छ तिमीसँग बोल्छु म जुनले डहा गर्छ ओ तिमीलाई हेर्छु म फुल्ले आखा तर्छ तिमीसँग बोल्छु म जुनले डहा गर्छ फुटु भित्र राख्छु तिमीलाई आऊ बसाई सार धेरै नजर लाग्ने हो कि लाग्छ मलाई डर तिमीलाई हेर्छु म फुल्ले आखा तर्छ तिमीसँग बोल्छु म जुनले डहा गर्छ जाऊ तिमी ऐना लाग्ने मात लाग्ला ऐना आखी न जाऊ तिमी ऐना लाग्ने मात लाग्ला सुन्दर छेउ सुन्दरीलाई सुन्दरताकै बात लाग्ला तिम्रो बोली सुन्छु म तिमीसँग हुन्छु म सृष्टिले डहा गर्छ मुटु भित्र राख्छु तिमीलाई आऊ बसाई सार धेरै नजर लाग्ने हो कि लाग्छ मलाई डर तिमीसँग बोल्छु म जुनले डहा गर्छ मुटु भित्र राख्छु तिमीलाई आऊ बसाई सार धेरै नजर लाग्ने हो कि लाग्छ मलाई डर तिमीलाई हेर्छु म फुल्ले आखा तर्छ तिमीसँग बोल्छु म जुनले डहा गर्छ तलाई प्रीति त्यति नै मनपर्छ भने म तिमीहरूलाई नजदिक बनाइदिन्छु यसमा तैँले टेन्सन लिनु पर्दैन यार कसरी यो त मेरो बायाँ हातको खेल हो प्रीति यो झन्डा समात झन्डा किन अब हामी एउटा खेल खेल्नेछौँ खेल कस्तो खेल हो ऊ पर रातो झन्डा फरफराएको देखिरह होला अब तर म बाइक कम्पिटिसन गर्छु जसले पहिला त्यो रातो झन्डालाई एक फन्को लगाएर यहाँ आउँछ बाजी त्यसैले जित्नेछ र अर्को कुरा सुन जसले बाजी जित्छ भरे बेलुकीको डिनर प्रीतिसँग त्यसले एक्लै गर्नेछ ओके होइन त मेकानिक होस् तँलाई बाइकको स्पिड राम्रोसँग थाहा होला तर म पनि कम छैन यो बाजी मैले नै जित्नेछु मेरो शुभकामना छ तँलाई म चाहन्छु कि यो कम्पिटिसन त नै जित तर एउटा कुरा याद राख म पनि आजसम्म कुनै कम्पिटिसनमा हारेको छैन ओके लेट्स मुभ हेलो
के भयो देव? केही पनि होइन, कम्पिटिसन हो। आखिर एउटाको जित्यो एउटाको हार त भइ नै हाल्छ। म हारे, अर्जुनले जित्यो, अब डिनर अर्जुनले तिमीसँग गर्नेछ। यसलाई भन्छ किस्मत। आज म आफूलाई संसारकै सबैभन्दा भाग्यमानी मान्छे ठानिरहेको छु, किनकि म तिमीसँग डिनर गर्दैछु। तर यो श्रेय तिम्रो साथी देवलाई पनि जान्छ अर्जुन, मलाई थाहा छ। के मैले जितेकोमा तिमी खुसी छैनौ? अफकोर्स छु, तर देव हारेकोमा दुखी पनि छु। म चाहन्थे तिमीहरू दुवैजनामा कोही पनि नहारोस्, बराबर होस्। खेल हो, एकजनाको हार एकजनाको जित, त्यो त भइहाल्छ नि। तिमी आफूमा यति ठुलो रोग लुकाएर पनि कति खुसी छौ अर्जुन, तर एक किसिमले हेर्दा तिमीले आफू सँगसँगै मृत्यु डोर्याएर हिँडिरहेका छौ। रोग, मृत्यु? मैले तिम्रो कुरा बुझिन नि। ज्यादा नाटक नगर, मलाई तिम्रो बारेमा देवले सबै कुरा भनिसकेको छ। म तिमीलाई सहानुभूति बाहेक अरू केही दिन सक्दिन। तिमी यो के भन्दैछौ? के तिमीलाई ब्रेन ट्युमर छैन? के तिमी 2 वर्षभित्र मर्दै छैनौ? रोग लुकाएर लुकिन्न, म त के भन्छु भने तिमीलाई निराश पनि हुनु पर्दैन। डाक्टर गलत पनि हुन सक्छ, नियमित दबाई खाऊ, सबै ठिक हुन्छ। तलाई साले, तैले त मलाई 2 वर्षपछि नै मार्न खोजिस हैन? तलाई त म कहाँ छोड्छु र? पख, त भागेर कहाँ जान्छस्? कहाँ भाग्छस्? पख, केटीसँग झुटो बोल्ने? पख तलाई। यो बोला जस्तो छ, मेरो कुरा त सुन त। तलाई त म आज कहाँ छोड्छु? तलाई साले, त जान्ने हुन्छस्? तैले हुँदा खाँदाको लक्का जवानलाई ब्रेन ट्युमरको बिरामी बनाइस होइन? कुरो त सुन, 2 वर्षपछि मर्दैछ भने छैन? तेरो यही हो केटीपट्टि हुने फर्मुला? जे गरे पनि केटीपट्टि त भइहाल्यो। केटीपट्टि भयो तलाई? केटीपट्टि आयो भयो? यहाँ के, यहाँ आनिस भने बुद्धि बिग्रिन्छ क्या? कस्तो भने मान्दैन? ए, तेरो बुद्धि बिग्रिने, तेरो बुद्धि बिग्रिने, तेरो बुद्धि बिग्रिने, बुद्धि बिग्रिनलाई त बुद्धि हुनु पर्यो नि। तलाई त तलाई कुरा सुन्न त, तलाई कुरा त सुन्न, तलाई तलाई कुरा सुन्न भन्। आमा आमा आमा, पख तलाई पख, आज म कहाँ छोड्छु र? पख तलाई, के गरे यो, के गरे तिमीहरूले? तलाई आज म छोड्दिन। आमा आमा, के भयो तिमीहरूलाई? किन झगडा गरेको यसरी? एकछिन भेट भयो कि झगडा गरिहाल्नु पर्ने भने? यसलाई त अर्जुन, के भयो बाबु भन त? हेर्नुहोस् न आमा, आफूलाई 100 वर्षसम्म बाँचेर के नगरौला भन्ने छ, उमेर पनि भर्खर फक्रिँदैछ, यसले त मलाई 2 वर्षपछि नै मारिसक्यो। पख तलाई। त्यही पनि आमा, कसको अगाडि गर भन्ने छ थाहा छ? एउटी केटीलाई गएर भनेछ। हे, किन भनिस्? किन भनिस् त्यसो? किन भनिस्? यहाँ नआन भने क्या बुद्धि बिग्रिन्छ? किन त्यसो भनेको त? आमा, त्यति नभनेको भए त्यो केटी पट्टिने वाली थिइन, त्यही भएर भनेको क्या? ए, कुरा त यस्तो पो रहेछ। मेरो छोराहरू कति ज्ञानी छन्,
आफ्नो आफ्नो काममा जान्छन्, म बुढीलाई सुख दिन्छन् भन्ठानेको त यिनीहरू केटीको पछि पो लागेर हिँडेका छन्। को हो त्यो केटी? को हो त्यसलाई? भोलि नै घर लिएर आउनु बाबु, म पनि हेरौँ मेरो छोराले कस्तो केटी हेरेको रहेछ। आमा, यो जिम्मा मेरो भयो, म त्यो केटीलाई भोलि नै घरमा लिएर आउँछु। हेलो, आमा वहाँ नै हो प्रीति। आमा नमस्ते। नमस्ते। ए बस्न बसेन बसेन। तिमीहरू बस्दै गर, म खाजा बनाएर ल्याउँछु। आमा तपाईँ यहाँ बस्नुहोस् त, बस्नुहोस् त। आजको खाजा हजुरले होइन प्रीतिले बनाउँछ। के कुरा गरेको त्यस्तो? पाहुनालाई पनि कहीँ खाजा बनाउनु लाउँछन्? प्रीति कहाँ पाहुना हुन् र आमा, मेरी हुने वाली बुहारी कस्ती छिन् भनेर हेर्नु खोज्नु भयो नि त। अनि बुहारी पनि कहीँ पाहुना हुन्छन् त कि कसो प्रीति? उसो भए तिमीलाई म भान्सा देखाइदिन्छु, हिँड। हेर अर्जुन, अब हामी क्लाइमेक्स क्लाइमेक्सतिर आइपुगेका छौँ। अब प्रीति स्वयंले तँलाई केही दिनमा आई लभ यू भन्ने छ। त महान छस् यार, तैँले मेरो लागि यति धेरै गरिस् कि तेरो यो गुण म जिन्दगीभरि बिर्सन सक्दिनँ यार। गुण त तैँले तिर्नै पर्छ। भन् के गरौँ मैले? ल मलाई नमस्ते गर। ए तँलाई नमस्ते, छिटो गर। ला तँलाई मैले कति पटक भनिसकेँ यहाँ नपिट भनेर, यहाँ पिट्यो भने बुद्धि बिग्रिन्छ क्या। यदि मेरो जिन्दगी तेरो लागि काम आउँछ भने म यो पनि त्याग्न तयार छु। त कस्तो कुरा गर्दैछस् यार? तेरो जिन्दगी भनेकै मेरो जिन्दगी त हो नि। कस्तो मिठो खाजा, धेरै दिनपछि खाजाको स्वादै फेर्न पाइयो आमा। होइन त्यसो होइन, हजुरले बनाएको पनि मिठो थियो क्या, यो चाहिँ अलि अलि बढी मिठो भएर क्या। भोलि पर्सि बुहारी भित्र आएपछि सधैँ यही स्वाद चाख्ने त हो नि, म त अब बुढी भइहालि। यो सब कमाल प्रीतिको हो। दुश्मनी अस्ति त त्यसलाई तैँले बचाइस्, तर आज हेरौँ तँलाई कसले बचाउँदो रहेछ। केटा काट सालालाई। Yeah.
पक ओए देव तैले मेरो घर भित्रसम्म आउने आँट कसरी गरिस कसरी त यो घरमा आइस म अर्जुनलाई भेट्न आएको त सधैँभरि यसरी मेरो भाइको पछाडि जुका टाँसिए जस्तो किन टाँसिन्छस् तँलाई जे चाहिन्छ सिधै किन भन्दैनस् भन् मेरो भाइसँगको मित्रता तोड्नको लागि त कति पैसा लिन्छस् तपाईँले मलाई गलत सोध्दै हुनुहुन्छ मैले तपाईँको घरको धन सम्पत्तिलाई हेरेर अर्जुनसँग मित्रता गाँसेको होइन हामी गरिब छौँ तर इमान्दार छौँ तिमी गरिबहरूलाई आदर्श र इमान्दारिताको भाषण छोड्न बाहेक अरू के नै आउँछ निस्केर गइहाल आइन्दा यस घरमा टेक्ने त के यो घरतिर फर्केर हेर्ने पनि आट नगर जबसम्म यो घरमा मेरो साथी अर्जुन छ म आइ नै रहन्छु त नाथे मामुली गरिब ग्यारेज मेकानिक भएर मसँग मुख खुल्ने अर्जुन मेरो साथीमाथि हात हाल्नुभयो भने म जतिको नराम्रो मान्छेहरू कोही हुने छैन मेरो साथी मेरो हृदय हो मेरो मुटु हो म तपाईँ बिना बाँच्न सक्छु तर मेरो साथी बिना म बाँच्न सक्दिनँ देवलाई यो घरमा आउन कसैले पनि रोक्न सक्दैन र तपाईँले पनि सक्नुहुन्न देव जाउँ आइछ रघु हजुर सर मेरो भाइको टाउकोमा पट्टी किन बाँधियो के भयो मेरो भाइलाई सुनेको छु अर्जुन बाबु र राहुल बीच झगडा भएको थियो अरे रघु मलाई 24 घण्टामा राहुल चाहिन्छ शहरको गल्ली गल्ली खोज टोल टोल खोज मलाई कुनै पनि हालतमा राहुल चाहिन्छ एनी हाउ एनी कस्ट आफ्नो हतियार फाल न म यसको टाउको चुडाइदिन्छु हतियार फाल सुनिनुहोस् हतियार फाल
तैले मेरो भाइलाई कुटिस्। जुन भाइलाई मैले आजसम्म आँखा तरेर हेरेको पनि छैन, तैले यसको सजाय पाउँछस्। केटी हाम्रो लागि खतरनाक हुन सक्छ, फलो गर यसलाई।
थाहा छ देव, म आजसम्म एक्लो जिन्दगी बिताइरहेकी छु। यो संसारमा मेरो कोही पनि छैन। आमा बुवाको मृत्युपछि म मामा घरमा हुर्केँ बढेँ। जबदेखि तिमीहरूसँग मेरो भेट भयो तबदेखि मैले आफूलाई कहिले एक्लो महसुस गरिनँ। मलाई तिमीहरूको मित्रता एकदमै प्यारो लाग्छ। मलाई तिमीहरूको जिस्किने स्वभाव झनै प्यारो लाग्छ। नचाहेर पनि तिमीहरूको बारेमा आजभोलि म धेरै सोच्ने गर्छु, विशेष त तिमी। एउटा कुरा थाहा छ देव, मलाई तिमीसँग बस्दा कसैको पनि डर लाग्दैन। जुन पुरुषको छेउमा बस्दा त्यो केटीलाई डर लाग्दैन भने त्यो केटीले त्यो पुरुषलाई माया गरिरहेकी हुन्छे। हो देव, मलाई तिम्रो हरेक स्वभाव मनपर्छ, हरेक चालचलन मनपर्छ। आज भोलि तिमी मेरो मनमा छाइसकेका छौ। तिमीलाई एकछिन नदेख्दा म छटपटिन्छु, तिमीसँग एकछिन बोल्न नपाउँदा म तडपिरहन्छु। रियली आई लभ यु। थ्याङ्क्स, त म त्यो दिन लिन्छु तबाट जुन दिन प्रीतिले तलाई आई लभ यु भन्ने थियो। मलाई गलत नठान, म साँच्चै माया गर्छु देव। मलाई तिमीबाट अलग नगर,
म तिमी बिना बाँच्न सक्दिन। मलाई माया गर देव, मलाई माया गर। मलाई सधैँ यसरी नै अङ्गालोमा राखिराख देव, म तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ। तिमी बिनाको संसार त झन् कल्पना पनि गर्न सक्दिनँ। म तिमीलाई धेरै धेरै माया गर्छु देव, धेरै माया गर्छु। सत्य कुरा बुझिनुस् अर्जुन, त्यो सब झुटो थियो जुन तैले आफ्नै आँखाले देखिस। यदि आफ्नै आँखाले देखेको कुरालाई पनि झुट ठान्ने हो भने सत्य कसलाई ठान्ने? कसलाई ठान्ने सत्य? के ऐना पनि कहिले झुट बोल्छ र? कुनै कुनै ऐना झुटो बोल्ने गर्छ। मसँग अभिकारको बहस नगर्दै, मैले तँलाई राम्रोसँग चिनिसकेको छु। मैले तँलाई जे सोचेको थिएँ आखिर तैले त्यो गरिनस्। तैले मलाई धोका दिइस्, तैले मेरो भावना र विश्वासमाथि कुटिस्, अङ्गालो हाले झै गरेर पछाडिबाट छोरा खोपिस। होइन अर्जुन, यो सब गलत हो। तिमी मेरो विश्वास गर अर्जुन। केही सुन्न चाहन्न म। मेरो धैर्यताले सीमा नाग्नु अगाडि तयारी सिएर गयो। नै अर्जुन, यो सब गलत हो अर्जुन। तैले सुनिनस् मेरो भाइले के भन्यो? तयाँबाट गइ, तयाबाट आफै जान्छस् कि तँलाई म गलत त्याएर निकाल्दिन। त्यसैले मैले भन्ने गर्थे यी गरिबहरूको विश्वास गर्नु हुँदैन भनेर। देखिस् देखिस् आज त्यसले तँलाई कसरी धोका दियो। भन भाइ, त देवसँग कस्तो बदला लिन चाहन्छस्? दाई, यो लडाई मेरो र देव बीचको हो। म यसमा कसैको पनि हस्तक्षेप चाहन्न। अर्जुनले मलाई विश्वास गरेन, उसले मलाई धोकेबाज र गद्दार भने। के म अर्जुनलाई धोका दिन सक्छु? सक्दैनस् बाबु, तैँले अर्जुनलाई धोका दिन सक्दैनस्। फेरि उसले मलाई किन शङ्का गर्यो आमा? के हाम्रो दोस्ती यति कमजोर छ र? के हाम्रो दोस्ती आजको हो र? ए हजुर, हेर्नुहोस् है, हेर्नुहोस् ल, बाँसको खेल हेर्नुहोस् ल, हेर्नुहोस् है, ल हेर्नुहोस् यो बाँसले कसरी चटक देखाउँछ। ल हेर्नुहोस् है हजुर, ल हेर्नुहोस्, ल हेर्नुहोस् हेर्नुहोस् यो बाँसलाई हेर्नुहोस् है ल हजुर, एक दुई रुपियाँ दिएर सहयोग गरेर यो बाँसको चटक हेर्नुहोस् है ल हजुर, हेर्नुहोस् ल, आउनुहोस् है आउनुहोस् ल, हेर्नुहोस् बाँसको चटक हेर्नुहोस् ल, हेर्नुहोस् ल, हेर्नुहोस् है हेर्नुहोस् ल, हेर्नुहोस् हजुरी ल, हेर्नुहोस् अर्जुन बाबु। बाँसको चटक हेर्नुहोस् है ल, हेर्नुहोस् है हजुर, ल हेर्नुहोस्, ल हेर्नुहोस् है हजुर, रघु अङ्कल, रघु अङ्कल, मलाई त्यो बाज चाहिन्छ। होइन बाबु, त्यो बाज त उसको पो हो,
त्यसले हामीलाई आफ्नो बाज दिँदैन। नै मलाई जसरी भइन् त्यो बताइन्छ, नै मलाई जसरी भइन् त्यो बताइन्छ। अर्जुन बाबु जिद्दी नगर्नुस्, बरु म हजुरलाई राम्रो राम्रो खेलाउनहरू किनिदिउँला। नै मलाई त्यो बताइन्छ, नै मलाई त्यो बताइन्छ, जसरी भए नि बात चाहिन्छ, जसरी भए नि बात चाहिन्छ। हजुर आउनुहोस् है, आउनुहोस् ल हेर्नुहोस् बात। हेर बाबु, तिमीले यो चटक देखाएर कति पैसा कमाउँछौ? 2-300 कमाउँछु। म तिमीलाई 500 दिन्छु, तर तिमीले यो बाज लिएर हाम्रो घर जानुपर्छ। तपाईँसँग त जानुहुन्थ्यो अङ्कल, तर यदि म तपाईँसँग गएँ भने मेरी आमा एक्लै हुन्छ नि। म साँझसम्म तिमीलाई घर छोडिदिइहाल्छु नि। हुन्छ त्यसो भए जाउँ। जाउँ। रघु। हजुर। कुन चाहिँ फुटपाथे बाजवाला लिएर आइस यहाँ? तँलाई थाहा छैन मलाई फोहोरी र गरिब मान्छेप्रति घृणा छ भनेर? मलाई त्यो थाहा थियो सर, तर अर्जुन बाबुको जिद्दीको अगाडि मेरो केही चलेन सर। रघु, बच्चा हो, जिद्दी त गरिहाल्छ नि। त्यसैले यसलाई जहाँबाट लिएर आएको हो त्यही लगेर फालिदे। मेरो नाम अर्जुन, अनि तिम्रो? मेरो नाम चाहिँ देव। आजदेखि तिम्रो र मेरो दोस्ती सुरु। यदि प्रीतिको कारण तिमीहरूको यो मित्रता टुट्न लागेको हो भने तैँले सबै कुरा स्पष्टसँग प्रीतिलाई भनिदिनुपर्छ। भन्दे बाबु, सबै कुरा स्पष्टसँग भन्दे। प्रीति, जहाँ मेरो साथी अर्जुनले तिमीलाई पहिलो पटक देखेको थियो। अर्जुनले तिमीलाई धेरै माया गर्छ, उसले तिमीलाई धेरै चाहन्छ। प्रीति, जुन दिनदेखि अर्जुनले तिमीलाई देखेको छ उसको कुनै पनि पल यसरी बितेको छैन कि जुन पलमा उसले तिमीलाई याद नगरेको होस्। उसको हरेक कल्पनामा तिमी छौ प्रीति, उसको हरेक धड्कनमा तिमी छौ। आजसम्म मैले मेरो साथी अर्जुनलाई केही पनि दिन सकेको छैन, खाली लिइरहेको छु। उसले जीवनमा पहिलो पटक मसँग केही मागेको थियो, त्यो हो तिमी। त्यसैले प्रीति, मैले तिमीसँग गरेको हरेक व्यवहार मेरो लागि थिएन, त्यो सब अर्जुनको लागि थियो। मेरो साथीको प्रेमलाई स्वीकारिदियो प्रीति, म तिम्रो अगाडि हात छोड्छु। हेर, म तिमीलाई केही पनि दिन सक्दिनँ, मसँग केही पनि छैन प्रीति, तर मेरो साथी अर्जुनले तिमीलाई संसारको सबै खुसी र ऐश्वर्य दिन सक्छ। हो प्रीति, प्रेम कुनै मोटरसाइकलको कम्पिटिसन होइन देव, जहाँ तछाड मछाड गरी जित्न पनि सकिन्छ र चाहे भने जानी जानी हार्न पनि सकिन्छ। मलाई थाहा थियो त्यो दिन मोटरसाइकल कम्पिटिसनमा तिमीले जानी जानी अर्जुनलाई जिताएका थियो। तर प्रेम भनेको कुनै सोकेसमा सजाएर राख्ने उपहार होइन, जसलाई किनेर प्याक गरेर अरूलाई दिन सकिन्छ। म तिमीलाई चाहन्छु र तिमीलाई चाहिरहने छु, अरू कन्भिन्सहरू बेकार छन्। दादा दादा, मेरो पनि कुरा सुनेर जा प्रीति, मैले तिमीलाई कहिले पनि चाहेको थिइनँ, म तिमीलाई माया गर्दिन।
मेरो आँखा छलेर एक्ला एक्लै भेट्न पनि थालेछ। दोस्ती दोस्ती दोस्ती
रक्सी पिएर आइस आखिर के भयो के गरे त्यो देवले र त उसको लागि यति छटपटी रहेको छस् भाइ
म सबै चीज सहन सक्छु, तर तेरो आँखामा हाँसु सहन सक्दिन भाइ। यसले पोल्छ मलाई, भन के भयो तलाई? मैले यो आघात, यो चोट पहिलो पटक मात्रै सहेको होइन दाई, आजभन्दा 20 वर्ष पहिले पनि सहेको थिएँ। जति बेला मेरो आमाको लासमा आगोको मुस्लो दन्दनी बलिरहेको थियो, त्यति बेला त खसेर तपाईँको यो आँसु, अहिले चाहिँ किन खस्दैछ तपाईँको यो आँसु? मेरो भाइको अनुहारमा, पोतिएको निराशाहरूमा मैले त्यो देवको नाम देखिरहेको छु, जसले मेरो भाइलाई बाँच्नुको लागि मुस्किल पार्यो त्यो पनि सजिलोसँग बाँच्नु हुँदैन। रघु सर, मार्दिउ त्यसलाई। होइन होइन रघु, होइन, मर्न सजिलो छ तर पल पल बाँच्नुको लागि धेरै गाह्रो छ। त्यो देव र त्यसको आमालाई घरबाट निकालेर घरबार विहीन बनाइदिए, त्यसपछि तिनीहरूले थाहा पाउनेछन् आफ्नो हैसियत। केटा हो, यो घरको सामान एक एक गरेर बाहिर फालिदेऊ, जाऊ। फाल छिटो फाल। सरी दोस्त, देव मेरो साथी हो, साथी भन्दै म सधैँभरि उसलाई म सहयोग गरिराख्न त सक्दिनँ नि, किनकि कुनै कुनै लडाइँ स्वयं आफैले लड्नुपर्ने हुन्छ। मैले तपाईँलाई भनेको थिएँ यो लडाइँ मेरो र देव बिचको भनेर, फेरि किन तपाईँले त घरको इज्जतमाथि दावा बोल्नुभयो? आइन्दा हामी बिचमा तपाईँ आउनुभयो भने तपाईँले म मरेको पाउनुहुनेछ। र अर्को कुरा, कान खोलेर सुन्नुहोस् दाई, त्यो घरमा अब कहिले पनि फर्केर नहेर्नु होला, किनकि त्यहाँ मेरी आमा पनि बस्छिन्। झुट बोल्दैछस् त? त्यो घरमा तेरी कुनै आमा बस्दिन। यदि त्यो घरमा तेरी आमा बस्थे कि भए आफ्नै आँखा अगाडि आफ्नै घर बर्बाद भएको चुपचाप हेरेर बस्ने थिस् त?
दुश्मनीको सुरुवात तैले गरेको छस् अर्जुन, यसको खत्म म गर्छु म। आखिर तैले आफ्नो जवाब देखाइहालिस्। धनी मान्छेहरू कतिको निर्दयी र स्वार्थी हुन्छन् भन्ने कुरा तैले प्रस्ताइहालिस्। मेरी आमालाई घरबार विहीन बनाउन आउन अघि तैले यो किन सोचिन्छ कि उतारी पनि आमा थिइन्? त्यो घरमा ताला लगाउन अघि तलाई यति पनि याद आएन कि तैले पनि त्यो घरमा कहिले रात बिताएको थिइस्? तलाई के थाहा यस्ता भावनाका कुराहरू? त सम्पत्तिको थुप्रोमाथि उभिएर आफूले आफूलाई संसारको सबैभन्दा अग्लो मान्छे भन्ठान्छस्। धेरै बोलिस् त, यसलाई बोल्न दिनुहोस् दाई, यो मेरो साथी हो, यसलाई जति पनि बोल्ने अधिकार छ। तैले भनेका सबै कुराहरू सही होलान्, तर म त जस्तो गद्दार होइन। सम्पत्तिको चमक धमकमा तेरो आँखा यसरी तिरमिरायो कि तैले सत्य कुरा नै ठम्म्याउन सकिनस्। तैले र तेरो दाइले मिलेर मेरो घरको इज्जत माथि हात हालेका छौ। अब मबाट तिमीहरूलाई कुनै माफी हुँदैन। आजसम्म तैले मेरो दोस्ती देखेको छ, अब दुश्मनी हेर। दाई, अब दुश्मनी त म जोसँग लिन्छु। देखिस भाइ, मैले तँलाई भन्ने गर्थे नि यी नाते गरिबहरूसँग सङ्गत गर्न हुँदैन भनेर। यिनीहरूलाई न त आफ्नो इज्जतको माया हुन्छ, न त अर्काको इज्जतको मतलब। यी त यस्ता जातका सर्प हुन् जसलाई माया गरेर आफ्नो घाँटीमा बेर्यो भने त्यसले कुनै पनि बेला आफ्नै निधारमा ठुङ्न सक्छ। निधारमा ठुङ्नुभन्दा पहिले त्यो सर्पको टाउको मलाई राम्रोसँग खिचिन आउँछ। म देवलाई जिन्दगीको त्यो बिन्दुमा पुर्याउन चाहन्छु जहाँ ऊ मृत्युलाई अँगाल्न खोज्दैछ, तर मृत्यु ऊबाट झन्झन टाढा भाग्नेछ। मैले तेरो कुरा बुझिन नि भाइ। एक दिन उसले मलाई ठट्टै ठट्टामा ब्रेन ट्युमरको रोगी बनाएको थियो, आज उसको लागि यो ठट्टा निकै महँगो पर्नेछ। म देवमाथि ब्रेन ट्युमरको आरोप लाउन चाहन्छु ताकि उसले आफ्नो जिन्दगीलाई उल्टोबाट गर्न सुरु गर्नेछ। मैले तेरो कुरा बुझेँ भाइ। रघु, डाक्टर शर्मालाई फोन लगा। होइन होइन सर, यो पाप हुनेछ र गैर कानुनी पनि हुनेछ। एक सच्चा र इमान्दार डाक्टरले यस्तो झुटो कुरो कहिले बोल्न सक्दैन। डाक्टर, यदि आफूले एक झुटो बोल्दाखेरि कोही खुसी हुन्छन् भने त्यो झुटो बोल्नु पाप होइन। तिमीले एउटा झुटो बोल्दाखेरि मेरो भाइ खुसी हुन्छ र म मेरो भाइको खुसीको लागि म जे पनि गर्न तयार छु। यसै पनि तिमी मेरो फ्यामिली डाक्टर हो, त्यसैले म तिमीलाई कुनै धम्की दिन चाहन्न। तपाईँको काम गर्न सक्दिनँ सर म। मलाई आजदेखि तपाईँ जस्तो पापी र मानवताहीन व्यक्तिको डाक्टर बन्नु छैन। रघु, छोरी तिमीले यस्तै जिद्दी गर्छौ भन्ने मलाई पहिल्यै थाहा थियो, त्यसैले मैले यो उपाय अप्नाएँ। डाक्टर, अब यदि तिमीले देवलाई ब्रेन ट्युमरको आरोप लगाएनौ भने तिम्री छोरी मेरो कब्जामा रहनेछ। यदि तिमीले यस्तै धर्म कर्म र इमान्दारिताको माला जप्न थाल्यौ भने त्यही माला तिम्री छोरीको घाँटीको पासो बन्न सक्छ। पासो नै यस्तो नगर्नु सर। कुल डाउन डाक्टर, कुल डाउन। यदि तिमीले यस्तो नहोस् भन्ने चाहन्छौ भने अब मैले जे भन्छु तिमी त्यही गर्छौ। त्यो गरिब देवलाई ब्रेन ट्युमरको आरोप लाग्नुपर्छ, आफ्नो छोरीको जीवनदान पाउनको लागि। हो त्यो अभागी गरिब। दिनेश। हजुर दाई। यो गाडी भरेसम्म बनाइदिए, अनि त्यो टोयोटा छ नि त्यो पनि बनाइदिए। हस् हुन्छ दाई, म एकछिन घुमेर आउँछु।
तलाई जहाँ पनि जानु पर्छ ल त बस्दै गर म एकछिन घुमेर आउँछु के रे नजारे किन मेरो जरुरी काम छ ल जा त बस्दै गर फेरि के भयो तँलाई त एकछिन बस्दै गर म घुमेर आउँछु मेरो काम छ बुझिस के रे नजारे किन किन चोकेको यसले के भयो यसलाई म एकछिन गएर आइहाल्छु भने नजान जा राम्रो चुडाएको रहेछौ थ्याङ्क यू सर ओके अर्जुन देवलाई के भएको अहिले उलाई कस्तो छ बाबु चिन्ता मान्नु पर्दैन आमा देवलाई केही भएको छैन ऊ ठिक छ म छु नि आमा उसको रेखदेख गर्नको लागि बाबु अर्जुन देवको एक्सिडेन्ट कसरी भयो मोटरसाइकलको ब्रेक फेल भयो ब्रेक फेल कसरी भयो दुर्घटना किन र कसरी जवाफ बनेर घट्दैन प्रीति किनकि जुन कुरा सोचे भन्दा ठिक उल्टो हुन्छ दुर्घटना त्यसैलाई भनिन्छ सुन्नुहोस् त तपाईँलाई भित्र डाक्टर साहबले बोलाउनु भएको छ प्रीति तिमी आमाको ख्याल राख्दै गर म भित्र हेरेर आउँछु किन डाक्टर के भयो तपाईँले जे चाहनु भएको थियो त्यो पुरा हुने भयो उसको टाउकोबाट धेरै रगत बगिसकेको छ त्यसैले ऊ बाँच्ने सम्भावना धेरै कम छ म त्यसलाई त्यति सजिलै कहाँ मर्न दिन्छु र डाक्टर मर्न जति सजिलो हुन्छ तर पल पल तडपिएर बाँच्न त्यति नै गाह्रो हुन्छ म त त्यसलाई पानी पिनाको माछा जस्तै तडपाई तडपाई मर्न चाहन्छु डाक्टर त्यसो भए उसलाई बचाउनको लागि तिमीले ओ नेगेटिभ ग्रुपको ब्लड छिट्टै व्यवस्था गरिहाल्नुपर्छ Thank you.
तपाईं त्यो ब्लड लिएर हस्पिटल जान पाउनु हुन्न, किनकि त्यो देव मर्नुपर्छ। राम्रो तपाईँलाई रोक्न आएको। तपाईँ त के, स्वयं भगवान आए पनि मलाई रोक्न सक्दैन। झुटा हो। त्यसलाई मेरो अदालतले यही सजाय दिन्छ। साला यत्रो दल बलको साथ आएर पनि त्यति सानो काम गर्न सकेन, त्यसैले तर मैले परम धाम पुर्याइदिए। मैले तेरो लागि के गरिन, के गरिन मैले तेरो लागि? यत्रो बाछ पर्खे, आखिर साला सौतेला भाइ नहोस्, सौतेला भाइ नहोस् त? आमाले सारा सम्पत्ति एकलौटी तेरो नाममा गर्दिन भन्दैमा सारा सम्पत्ति त आफ्नो ठान्छस्? दाई, यो के भन्दै हुनुहुन्छ? त्यो सम्पत्ति त तपाईँको पनि त हो नि। भइसकेको त छैन नि। जबसम्म तैँले यो फाइलमा आफ्नो साइन गर्दैनस्, तबसम्म त्यो सारा सम्पत्ति मेरो हुँदैन। ल, साइन गर, साइन गर, नत्र म जे पनि गर्न सक्छु। तपाईँ यदि घटिया सोचको हुनुहुन्छ भनेर मैले सोचेको पनि थिइनँ। ठिक छ, सारा सम्पत्ति तपाईँकै नाममा गरिदिन्छु, तर यति बेला मलाई जान दिनुहोस् प्लिज। साला, त्यो खातेको सङ्गतमा लागेर तैँले मलाई जिन्दगीभर तड्काइस्, अब म होइन, त्यो साला खाते तड्किन्छ। यही रगत होइन, यही होइन त्यसलाई बचाउने। ल बचा। वाओ, निखिल उप्रेती। ए निखिल, यो तेरो सिनेमा होइन जहाँ तैँले हजारौँ मान्छे कुर्छस्, यो त रियल लाइफ हो। रियल लाइफमा रियल फाइट हुन्छ, रियल तरवार चल्छ, रियल गोली चल्छ र रियल मान्छे मर्छ। त्यसैले तैँ बिचमा नपर, आफ्नो बाटो लाग। निखिल उप्रेती, सिनेमामा मात्र होइन, अन्याय र अत्याचारको विरुद्ध रियल लाइफमा पनि लड्ने गर्छ। Thank you.
तिम्रो दोस्तलाई बचाउ। यहाँ तिम्रो यो दोस्त लड्छ। सर, सुटिङमा जान ढिला भयो। ल जाउ। यो एकदम अनर्थ भयो अर्जुन। तिमीले त देवलाई आरोप मात्रै लगाउन खोजेका थियौ, तर देवलाई त साँच्चीकै ब्रेन ट्युमर भएको रहेछ। डाक्टर, तर मैले त देवसँग बदला लिन मात्र खोजेको थिएँ। तर कसरी उसलाई साँच्चीकै ब्रेन ट्युमर भयो डाक्टर, कसरी? रिपोर्टले यही भन्छ अर्जुन, देवको ब्रेन ट्युमर यति पुरानो भइसकेको रहेछ कि अब उसको उपचार हुनै सक्दैन। मलाई बल्ल थाहा भयो डाक्टर, देवले यो फर्मुला किन अप्लाएको रहेछ भनेर। ओह माय गॉड, तलाई मैले कतिचोटि भनिसके यहाँ नपिट भनेर, बुद्धि बिग्रिन्छ क्या? यत्रो ठुलो रोग देवले आजसम्म मबाट लुकाएर राख्यो, यत्रो भयानक रोग मबाट लुकाएर राख्यो, जबकि त्यो सालले आफैमा मृत्यु पुगेर हिँडेको रहेछ। बाबु, अर्जुन डाक्टर साहब, यो के भन्नुभएको तपाईँले? मेरो छोरालाई ब्रेन ट्युमर, यो के भन्नुभएको तपाईँले? मेरो छोरा मर्न सक्दैन, मेरो छोरा मर्न सक्दैन। बाबु बाबु, देवलाई बचाऊ बाबु, देवलाई बचाऊ, देवलाई बचाऊ। डाक्टर साहब, देवलाई होस आयो। देव, कस्तो छ देव तलाई? अर्जुन आमा, प्रीति देव के भयो तलाई? साले, आखिर साथीको माया त लाग्दो रहेछ नि। हस्पिटलसम्म भेट्न त आइपुगिस आमा, देख्नुभयो साथी भनेको आखिर साथी नै हुँदो रहेछ। मेरो एक्सिडेन्ट हुँदा दुःख त यसलाई पनि लाग्दो रहेछ, हेर्नु त आमा रोएको। भनिदिएको छु है, यहाँ नान, बुद्धि बिग्रिन्छ। किन रोएको?
के भएको छ र मलाई? सानो तिनो चोट लागेको त हो नि, किन रोएको? त्यतिकै तलाई धेरै दिनमा भेट्यो, फेरि तेरो अवस्था यस्तो छ, अहिले रोएर के गर्नु भन्छ? अर्जुन, आमा, प्रीति, तपाईहरु मसँग केही कुरा लुकाउँदै हुनुहुन्छ। अर्जुन, त मबाट केही कुरा लुकाउँदैछस्? अर्जुन भन, अर्जुन के कुरा लुकाउँदैछस्? ए, मलाई तेरो हरेक चाल ढाल र इसारा थाहा हुन्छ, त पक्कै पनि मबाट केही लुकाउँदैछ। अर्जुन भन, अर्जुन के लुकाउँदैछस्? भन अर्जुन, तलाई मेरो दोस्तीको कसम भन। मलाई यो दोस्तीको कसम नखुवा यार, जुन कसम म पुरा गर्नै सक्दिन। अर्जुन, अर्जुन, आमा, आमा भन्नुहोस्, मलाई के भएको छ? प्रीति, अर्जुन, त मदेखि केही लुकाउनु खोज्दैछस्? भन अर्जुन, मलाई के भएको छ? तिम्रो आखिर जवाब किन दिन्नौ? भन अर्जुन, मलाई के भएको छ? भन अर्जुन, मलाई के भएको छ? के भन्दैछ स्यार? आमा, ठट्टा गर्दैछ यसले, यसले झुटो बोल्दैछ आमा। मलाई ब्रेन ट्युमर भएको छैन आमा, यसको कुरामा विश्वास नगर्नुहोस्। आमा, मलाई ब्रेन ट्युमर भएको छैन, हो प्रीति, हो आमा। अरे, म जस्तो मान्छेलाई ब्रेन ट्युमर हुन सक्दैन आमा। आमा, डक्टर, डक्टर, के अर्जुनले भनेको कुरा सत्य हो? उता नहेर्नुहोस् डक्टर, मेरो आँखामा हेरेर जवाब दिनुहोस्, मेरो आँखामा आँखा चुझाएर जवाब दिनुहोस्। के मलाई ब्रेन ट्युमर भएको छ? के म मर्दैछु डक्टर? डक्टर, मलाई जवाब दिनु डक्टर, हो डक्टर, मलाई जवाब दिनु डक्टर, डक्टर यता आएर, डक्टर, के मलाई ब्रेन ट्युमर भएको छ? डक्टर, देव, तिमीलाई ब्रेन ट्युमर भएको छ, त्यो पनि अन्तिम स्थितिमा। तिमी कुनै पनि बेला मर्न सक्छौ। के भयो डक्टर? म मर्न चाहन्न, मलाई बचाउनु, म मर्न चाहन्न डक्टर, मलाई बचाउनु। म तपाईँलाई हात चढ्छु डक्टर, डक्टर, म मर्न चाहन्न, मलाई बचाउनुहोस् डक्टर, डक्टर,
म मरे भने मेरी आमा बेसहारा हुन्छिन् डाक्टर। आमाको यो संसारमा म बाहेक कोही पनि छैन डाक्टर। आमा त्यस दिन मैले अर्जुनको लागि सानो ठट्टा मात्र गरेको थिएँ, तर आज चित्तैले बसेको कस्तो ठट्टा गर्दैछ। अर्जुन अर्जुन यार, उहाँ त तेरो फ्यामिली डाक्टर हो, त भन्छ नि यार म मर्न चाहन्न अर्जुन, म मर्न चाहन्न अर्जुन, मलाई बचा अर्जुन। अर्जुन तँ पैसा दिन्छस् है डाक्टर? यसले पैसा दिन्छ, कति पैसा लाग्छ? मलाई मलाई बचा, म मर्न चाहन्न आमा, म मर्न चाहन्न, मलाई बचा, म मर्न चाहन्न। डॉक्टर राणा बोलो, तपाईहरु यही बस्नु। प्लीज डॉक्टर साहब, जसरी भए पनि मेरो छोरालाई बचाइदिनुहोस् डाक्टर साहब। ऊ बिना म बेसहारा हुन्छु, मेरो अरू कोही सहारा छैन डाक्टर साहब, जसरी भए पनि बचाइदिनुहोस् प्लिज डाक्टर साहब। तपाईँले जीवन दान दिने मान्छे, प्लिज मेरो साथीलाई बचाइदिनुहोस्, ऊ बिना मेरो जीवन अधुरो छ डाक्टर साहब, जसरी भए पनि मेरो साथीलाई बचाइदिनुहोस्। तपाईँहरू धैर्य गर्नुहोस्, म पुरा कोसिस गर्नेछु, भगवान्ले चाहे भने पक्कै पनि राम्रो हुन्छ। छुट्दैन हाम्रो दोस्ती दोस्ती।